जयमसी मण्डली, हामी याकुबको पुस्तक हेर्ने क्रममा छौँ र आज हामी याकुबको पुस्तक 19 पददेखि 26 पदलाई हेर्नेछौँ। आउनुहोस् वचन सिक्नुभन्दा अगाडि प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँका मानिस, तपाईँको वचनको वरिपरि फेरि पनि भेला भएका छौँ। हामीहरूलाई तपाईँको वचन सिक्न र बुझ्नको निम्ति सहयोग गर्नुहोस्। हे पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हे परमप्रभु, हाम्रा चट्टान, हाम्रा उद्धारक, हाम्रा मुखका शब्द र हाम्रो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। येशु प्रभुको नाममा आमेन। प्रियहरू, शीर्षक छ विश्वासले काम गर्छ भाग 2। हामी जे भन्छौँ, धेरै जसो हामीले भनेको कुरामा हामी विश्वास गर्दैनौँ, तर हामी आफूले जिउने जीवनशैलीमा पनि विश्वास गर्छौँ, किनकि हामीले जे विश्वास गर्छौँ त्यस अनुसारको जीवन पनि जिउँछौँ। किनभने साँचो विश्वास देखिने क्रियाशील हुन्छ, साँचो विश्वासले काम गर्छ, साँचो विश्वास जीवित विश्वास हो भन्ने कुरा हामीले गत हप्ता पनि सिकेका छौँ। विश्वास बिनाका कामहरू मरेका कामहरू हुन् भने काम बिनाको विश्वास मरेको विश्वास हो। विश्वास र काम नङ र मासु जस्तै हो। विश्वास बिना काम अधुरो हुन्छ भने काम बिना विश्वास अधुरो हुन्छ। काम र विश्वासलाई एक अर्कादेखि छुटाउन मिल्दैन। हेर्नु है त, साँचो विश्वास काममा देखिने कुरा गत हप्ता हामीले सिकिसकेका छौँ र आज अब्राहम बाजे र राहा बजुबाट अझै धेरै सिक्ने प्रयास गर्नेछौँ। प्रियहरू, म ख्रिस्टमा विश्वास गर्छु भनेर मानिस ख्रिस्टियन हुँदैन, किनभने सुगालाई पनि म येशूमा विश्वास गर्छु भनेर सिकायो भने सुगाले पनि बन्छ। बोलीद्वारा विश्वास गर्छु भन्नु चाहिँ सुगाको जस्तै भन्न सिकाएको विश्वास हो। सुगाले चाहिँ मुखले भन्ने विश्वास साँचो जीवित क्रियाशील विश्वास नभएर मरेको विश्वास हो, किनभने सुगाले भन्छ तर काममा देखिँदैन। श्याम अल्बरीले भनेका छन्, जीवनशैलीमा नदेखिने विश्वासको पछाडि लुकेर म ख्रिस्टमा विश्वास गर्छु भन्नु चाहिँ आफैले आफूलाई धोका दिने खतरनाक विश्वास हो। यसकारण प्रश्न भनेको यो हो प्रियहरू, साँचो विश्वासबाट उत्पादन हुने कामहरू हाम्रो जीवनशैलीमा देखिन्छ। प्रियहरू, याकुब दाई भन्छन् भूत आत्माहरू पनि, हामीहरूले 19 पदमा हेऱ्यौँ भनेदेखि भूत आत्माहरू पनि हामी चाहिँ एक परमेश्वरमा विश्वास गर्छन् र थरथर कामछन्। अनि उनले निरन्तर भन्छन्, मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुरा प्रमाण चाहन्छौँ। हेर्नु है त, यहाँनिर हामीहरूले 19 पदमा हेरौँ, 2 अध्याय, याकुब 2 अध्यायको 19 पद, तिमीहरू विश्वास गर्छौ कि परमेश्वर एउटै हुनुहुन्छ जो असल, त्यो असल हो, भूत आत्माहरू पनि विश्वास गर्छन् र थरथरी कामछन्। त्यसो भए यहाँनिर हामीहरूले प्रश्न सोध्नुपर्ने यो हो, त्यसो भए थरथर काम्ने भूत आत्माहरू पनि ख्रिस्टियन हुन् त, जो परमेश्वरमा विश्वास गर्छन् र थरथर काम्छन्? के उनीहरू ख्रिस्टियन हुन् त? के उनीहरू अन्त्यको दिनमा बाँच्ने छन् त, उद्धार गरिने छन् त? भूत आत्मा र ख्रिस्टियनहरूमा फरक के छ? ख्रिस्टियनहरू र भूत आत्माहरूका चरित्रमा फरक के हुन्छ? अर्थात् अब्राहम हजुरबा र राहब हजुरआमा अनि भूत आत्माहरूका चरित्रमा के फरक पाइन्छ? अब्राहम बाजे र राहब बजु अनि भूत आत्माहरूका चरित्रमा भएको भिन्नता परिवर्तित जीवन हो। हेर्नु है त, भूत आत्माहरू परिवर्तन भएर सज्जन बन्दैनन्। मैले सजिलो तरिकाले बुझ्नको लागि यहाँनिर यो कुरालाई प्रयोग गरेको छु। हेर्नु है त, भूत आत्माहरू सधैँ भूत आत्मा नै रहन्छ।
भूतात्माहरूले परमेश्वरलाई विश्वास गरे पनि परमेश्वरको विरोध र पाप जस्ता दुष्ट कामहरू गर्न छोड्दैन। हेर्नु है त, उनीहरू चाहिँ कुनै व्यक्तिको जीवनमा आएर चाहिँ कुनै व्यक्तिको जीवनमा प्रवेश गरेर चाहिँ त्यो व्यक्तिलाई अधर्म र नराम्रा कामहरू गर्न निरन्तर अग्रसर गर्छ। परमेश्वरले बोलाउनु भन्दा अघि हेर्नु है त, परमेश्वरले बोलाउनु यहाँनिर हामीहरू भूतात्मा र अब्राहम बाजे र राहब बजुको चरित्रको चरित्र भिन्न भिन्न चरित्रको बारेमा हेर्दैछौँ। परमेश्वरले बोलाउनु भन्दा अघि अब्राहम पनि मूर्ति पूजक थिए भनेर यहोशूको पुस्तक 24 अध्यायको 2 पदमा भनिएको छ। तर जब परमेश्वरले अब्राहमलाई बोलाउनु भयो तब उनले मूर्ति पूजा त्यागे। अब्राहमको जीवन दैनिक परिवर्तन हुँदै गयो, अथवा एक महिमादेखि अर्को महिमामा उक्लँदै गयो। उनको विश्वासी जीवन घटेर कहिले पनि गएन। हेर्नु है त, अब्राहमको जीवन दैनिक प्रगति हुँदै र परिपक्व हुँदै र पूर्ण हुँदै गएको हामी पाउँछौँ परमेश्वरमा। हेर्नु है त, अब्राहम यहाँसम्म परमेश्वर विश्वासी र आज्ञाकारी भए कि परमेश्वरले इसहाकलाई बलिदान दिन गर्नुभएको आज्ञा पालन गर्न पछि हटेन। 2 अध्यायको 21-24 हामी हेरौँ। जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसहाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिएन र? हामीले उत्पत्ति 22 अध्यायमा पाउँछौँ परमेश्वरले अब्राहमलाई चाहिँ इसहाकलाई लगेर बलि दिनको लागि हुकुम गर्नुभएको थियो होइन। अनि 22 पदमा हुनुहुन्छ, तिमी देख्छौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। जब परमेश्वरले अब्राहमलाई भन्नुभयो तेरो छोरो मोरिया पर्वतमा लगेर बलिदान दिग गर भनेर भन्नुभयो, उनी बिहानै कुनै प्रश्न बिना उनी बिहानै उठेर व्यावहारिक रूपमा दाउरा सबै कुरा लिएर इसहाक लिएर नोकरहरू लिएर उनी मोरिया पर्वततिर लागे र उनले परमेश्वरले भनेको काम गर्नको लागि हात पनि उठाएका थिए तर परमेश्वरले रोक्नु भयो। हेर्नु है त, एकमात्र पुत्र एकमात्र परमेश्वरले बुढेसकालमा दिनुभएको एउटा मात्रै छोरो परमेश्वरको आज्ञा पालन गर्न उनले परमेश्वरदेखि रोकेन। हेर्नु है त, राहब बोजु अर्कातिर राहब बोजु भने मूर्ति पूजक साथै बेसिया काम गर्थिन्। यहोशूको पुस्तकबाट पढ्नु होला। हेर्नु है त, तर जब उनले एक परमेश्वरको बारेमा सुनिन् र विश्वास गरिन् उनको जीवन पूर्ण रूपमा परिवर्तन भएको उनले गरेको अतिथि सत्कारमा देखिन्छ। हेर्नु है त, कस्तो खालको अतिथि सत्कार गरिन्छ भन्नुहुन्छ भने मोसाले कनान देश हेर्न पठाएका गुप्तचरहरूको उनले सत्कार गर्नुका साथै ती गुप्तचरहरूलाई बचाउन अथवा ती इसरायलीहरूलाई जो मोसाले पठाएका थिए ती इसरायलीहरूलाई बचाउन आफ्नो जीवन तरवारको धारमा राखेर राहब बोजूले गुप्तचरहरूको जीवन रक्षा गरिन्। उनको सत्कार मात्र उनीहरूको सत्कार मात्र होइन प्रियहरूको, उनको विश्वास उनको आफ्नो जीवन दाउमा राखेर उनले प्रकट गरेकी छ। हेर्नु है त, सो अतिथि सत्कारका साथसाथै गुप्तचरहरूको सत्कार गर्नुका साथै राहब बजुको विश्वास आफ्नो जीवन तरवारको धारमा राखेर राहब बजुले गुप्तचरको जीवन रक्षा गरेको कुरामा देखिन्छ। हेर्नु है त, अब्राहम बाजे र राहब बजुको साँचो विश्वास कामसँगै क्रियाशील भएको कुरा छर्लङ्ग देखिन्छ। उनीहरूको विश्वास व्यवहारमा देखिएको छ, बोलीमा होइन, सुगाको जस्तो बोलीमा होइन। हेर्नु है त, यसकारण याकुब दाई फेरि भन्छन् मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने प्रमाण यही हो। देख्दै हुनुहुन्छ त, काम बिनाको सुगाको जस्तो बोल्ने विश्वास व्यर्थ हुन्छ भन्ने यही हो। जसरी शरीर आत्मादेखि तपाईँले मैले 26 पदमा हेऱ्यौँ भनेदेखि याकुब दाईले भन्छन् जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ त्यसै गरी विश्वास भने कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। हेर्नु है त, अब्राहम बाजे र राहब बोजूले परमप्रभु एकमात्र साँचो परमेश्वरमा साँचो विश्वास गर्थे त्यसैले उनीहरूको विश्वास व्यवहारमा प्रकट भयो। विश्वास व्यवहारमा प्रकट भयो, विश्वास देखिन्छ। मर्कुस 2 अध्यायमा गएर पढ्न सक्छौँ हामीहरूले, जब के अरे पक्षघात लागेको व्यक्तिलाई उनीहरूका साथीले बोकेर ल्याए यसु भएका ठाउँमा, यसुले उनीहरूको विश्वास देख्नुभयो। सो काममा विश्वास काममा देखिन्छ। हेर्नु है त, देखिने हुन्छ।
अनि त्यहाँबाट जसरी अब्राहमको पनि देखियो र राहाब बोजूको पनि देखियो है उनीहरूले परमेश्वरमा विश्वास मात्र गरेनन् तर उनीहरूको आफ्नो विश्वास साँचो हो भन्ने कुराको प्रमाण कामबाट प्रमाणित गरे हेर्नु त हामीहरूले हेरिसकेका छौँ हेर्नु है कामले हामीहरूलाई बचाउने होइन हामीहरूलाई बचाउने त विश्वासले नै हो तर साँचो विश्वासले काम उत्पादन गर्छ आज्ञाकारिता उत्पादन गर्छ राम्रो राम्रो र असल कामहरू उत्पादन गर्छ विश्वास साँचो विश्वासको उत्पादन हो त्यो चाहिँ त्यसले हामीहरूलाई बचाउँदैन बचाउने त विश्वासले नै हो तर काम चाहिँ प्रमाण हो साँचो विश्वासको प्रमाण हो हेर्नु है त अब यहाँनिर हामीहरूले प्रश्न गर्नुपर्ने यो हामीहरूले के अरे भूतात्माहरूको हामीहरूले हेऱ्यौँ चरित्र अनि त्यहाँबाट अब्राहम बोजू र अब्राहम बाजे र राहाब बोजूको पनि हेऱ्यौँ सो प्रश्न भनेको यो हो हामीहरूले अर्को गर्नुपर्ने प्रश्न हामीसँग हाम्रो चरित्र कोसँग मेल खान्छ मेरो र तपाईँको चरित्र कोसँग मेल खान्छ बाजे अब्राहम र बोजू राहाबसँग वा भूतात्माहरूसँग तपाईँको चरित्र कस्तो छ र कोसँग मेल खान्छ तपाईँलाई राम्ररी थाहा छ अफकोर्स परमेश्वरलाई त झन्डै थाहा छ राइट तर परमेश्वरभन्दा अर्को व्यक्ति थाहा हुने तपाईँ आफ्नो हामीहरूको आफ्नो चरित्र आफ्नो बानी आफ्नो जीवनशैलीको बारेमा थाहा हुने भनेको तपाईँ र म आफै हो हेर्नु है त तपाईँको चरित्र बाजे अब्राहम र बोजू राहाबसँग मेल खान्छ कि खाँदैन जाँच्नुहोस् तुलना गर्नुहोस् यदि मेल खाँदैन भने ऐनामा हेरेर बिग्रिएको ठाउँ सुधार गरे चाहिँ आफ्नो चरित्र कहाँनिर सुधार गर्नुपर्ने कुन चरित्र सुधार गर्नुपर्ने कुन बानी सुधार गर्नुपर्ने कुन व्यवहार सुधार गर्नुपर्ने हो कुन जीवनशैलीमा हामीले सुधार ल्याउनु पर्ने हो सुधार गर्न सुरु गर्नुहोस् साथसाथै पश्चाताप गरेर परमेश्वरसँग क्षमा माग्नुहोस् किनकि परमेश्वर अनुग्रही कृपालु हुनुहुन्छ साँचो हृदयले पश्चाताप गरेर म अबदेखि अब्राहम र के अरे राहाब बोजू सम्पूर्ण तरिकाले परमेश्वरमा फर्किए चाहिँ यदि कोही फर्कन चाहन्छ र साँचो पश्चाताप गरेर फर्किन्छ भने परमेश्वरले उसका पाप क्षमा गर्नुहुन्छ र दैनिकी पश्चाताप गरिसकेपछि दैनिकी आफ्ना बिग्रिएका व्यवहार सुधार्न बिग्रिएको बानी सुधार्न बिग्रिएको आचरण सुधार्न बिग्रिएको चरित्र सुधार्न परिश्रम गर्न सुरु गर्नुहोस् प्रियहरू साँचो विश्वासले अब्राहम र राहाबलाई चाहिँ परमेश्वरको आज्ञा पालन गर्न उत्प्रेरित गर्छ रोमी एक अध्यायको 5 पदमा भनिएको छ विश्वासद्वारा आज्ञा पालन आउँछ विश्वासद्वारा आज्ञा पालन आउँछ अथवा साँचो विश्वासले आज्ञा पालन उत्पादन गर्छ हेर्नु है त यसकारण साँचो विश्वासको प्रमाण आज्ञा पालन हो है अनि परमेश्वरले भन्नुभएको काम गर्नु चाहिँ आज्ञा पालन हो जसरी याकुबको पुस्तकमा चाहिँ परमेश्वरले भन्दै आउनु भएको छ होइन आपद विपदमाथि मेरो चाहिँ धैर्य धारण गर र धैर्यलाई पूर्ण काम गर्न देऊ जबसम्म तिमीहरू परिपक्व र पूर्ण हुँदैनौ देख्दै हुनुहुन्छ त सो हामीहरूलाई परमेश्वरले भन्नुभएको काम हामीहरूले आज्ञाकारिता जन्माउँछ अनि त्यसै गरेर परमेश्वरले भन्नुभएको छ एकअर्काको भेदभाव नगर हेर्नु है त सो हामीहरूले भेदभाव गर्न छोड्नुपर्ने हुन्छ र यी सबै कुराहरू हामीहरूले सिक्दै अहिलेसम्म सिक्दै आएका कुराहरू के अरे गरिबहरूको सेवा गर गरिबहरूको हेरचाह गर गरिबहरूलाई के अरे अनुग्रह गर कृपा गर प्रेम गर यी सबै आज्ञा हुन् र यी सबै कुरा चाहिँ विश्वास साँचो विश्वासले चाहिँ आज्ञाकारिता उत्पादन गर्छ हेर्नु है त अनि यसकारण साँचो विश्वासको प्रमाण आज्ञा पालन हो उद्धार गर्ने विश्वास हेर्नु है त उद्धार गर्ने विश्वास विशेष गरी अनाथ विधवा र गरिबहरूको गरिने सेवाको असल र धार्मिक कामहरूमा धार्मिक कामहरूका आज्ञाकारितामा देखिन्छ र प्रकट हुन्छ जसरी हामीहरूले हेरिसकेका छौँ अब्राहम बाजेको विश्वास र राहाब बोजूको विश्वास काममा प्रकट भएको कुरा आउनुहोस् तपाईँ र म हामी सबै है त आफूलाई प्रश्न गरौँ फेरि अर्को प्रश्न तपाईँको विश्वासले तपाईँलाई बचाउन सक्छ
अब्राहम र राहाबको जस्तो असल र धार्मिक सेवाको क्रममा देखिने साँचो क्रियाशील र आज्ञाकारी विश्वास हो भने अवश्य बचाउन सक्छ, किनकि त्यो विश्वास साँचो विश्वास हो। तपाईँको विश्वास भनेको तपाईँको कामले के अरे प्रमाणित गरेको छ कि तपाईँको विश्वास सुगाएको जस्तो विश्वास होइन, साँचो विश्वास हो भनेर प्रमाणित भइसकेको छ। सो बचाउन सक्छ, हेर्नु त अब्राहम र राहाब चाहिँ निर्ढुक्क हुनुभए हुन्छ, तपाईँले डराउनु पर्दैन। मैले उद्धार पाउने हो कि नपाउने हो कि भनेर तपाईँको मनमा त्रास र डर राख्नु पर्दैन, हेर्नु है त, किनभने डरको के अरे डरको सम्बन्ध भनेको दण्डसँग हुन्छ। हेर्नु है, एकदम आनन्द र शान्तिको जीवन जिउन सक्नुहुन्छ यदि तपाईँ र मेरो विश्वास खामले प्रमाणित गरेको छ भने, आज्ञाकारिताले प्रमाणित गरेको छ भने। हेर्नु है, छैन भने पनि तपाईँ र मैले सुध्ने, तपाईँ र म अझै पनि सुध्ने समय छ। पश्चाताप गरेर फेरि पनि हामी साँचो पश्चाताप गरेर फर्कौँ र परमेश्वरको आज्ञा पालन गरौँ। हेर्नु है त, हाम्रो विश्वासद्वारा कामहरू उत्पादन हुन सुरु हुन्, किनभने तपाईँ परमेश्वरको अघि धर्मी मानिस हुनुका साथै यदि तपाईँको विश्वास काममा प्रकट भएको छ भनेदेखि परमेश्वरको अघि धर्मी मानिस हुनुका साथै अब्राहम चाहिँ परमेश्वरको असल मित्र हुनुहुन्छ। 23 र 24 पदमा हेर्नुहोस्, यहाँनिर याकुबले के भन्छ, पवित्र शास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गन्यो र उनी परमेश्वरका मित्र कहलिए। हेर्नु है त, तिमीहरू देख्छौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। देख्दै हुनुहुन्छ त, सो राहाब र के अरे अब्राहम बाजे र राहाब बोजू चाहिँ निर्ढुक भए हुनुहुन्छ यदि तपाईँ र मेरो विश्वास काममा प्रकट भएको छ भने, किनभनेदेखि साँचो विश्वास हो। एकदम आनन्द र शान्तिको जीवन जिउन सक्छौँ हामीहरूले डर र तराज बिना, किनभने तपाईँ परमेश्वरको अघि धर्मी मानिस हुनुका साथसाथै अब्राहम चाहिँ परमेश्वरको असल मित्र हुनुहुन्छ यदि तपाईँ र मेरो विश्वास साँचो विश्वासले काम प्रकट गरेको छ भनेदेखि। हेर्नु है त, अब यहाँनिर हामीहरूले अर्को प्रश्न सोध्नुपर्छ, तपाईँलाई थाहा छ भूत आत्माहरू किन परमेश्वरदेखि डराउँछन् र थरथर काम्छन्? तपाईँलाई थाहा छ कारण के हो? किनभनेदेखि 19 पदमा यहाँनिर के अरे याकुब दाइले भनेका छन्, तिमीहरू विश्वास गर्छौ कि ए परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूत आत्माहरू पनि विश्वास गर्छन् एक परमेश्वरमा र थरथरी काम्छन्। किन भूत आत्माहरू थरथरी काम्छन्? किन अब्राहम र राहाब बोजू थुरथुरी काम्दैन? हेर्नु त, किनकि भूत आत्माहरू परमेश्वरका शत्रु हुन्, अब्राहम र राहाब बोजू जस्तो मित्र होइनन्। किनकि भूत आत्माहरूको काम भनेको सधैँभरि अधर्म र पापी हुन्छ। हेर्नु है त, भूत आत्माहरूले असल र धार्मिक काम कहिले पनि गर्दैन। भूत आत्माहरू सेवा विपरीत मानिसहरूलाई दुःख कष्ट र पीडा दिने गर्छन्। भूत आत्माहरू परमेश्वर विरोधी काम गर्छन्। उनीहरूले परमेश्वरमा प्रेम गरे पनि उनीहरूले परमेश्वरमा विश्वास गरे पनि त्यो विश्वास गरेको परमेश्वरलाई उनीहरूले प्रेम गर्दैन। हेर्नु है त, भूत आत्माहरूले परमेश्वरको वचन विपरीत काम गरेर आफूलाई परमेश्वरको शत्रु बनाएका छन्। यसकारण उनीहरूलाई थाहा छ, भूत आत्माहरूलाई थाहा छ, एक दिन समयको पूर्णतासँगै परमेश्वरले उनीहरूलाई नर्क कुण्डमा नष्ट गर्नुहुन्छ। त्यसैले उनीहरू परमेश्वरको न्याय र दण्डदेखि डरले थुरथुर काम्ने गर्छन्। यहाँनिर तपाईँ र मैले देख्छौँ, एउटा विश्वासले डर उत्पादन गरेको छ भने गर्छ भनेदेखि अर्को विश्वासले मित्रता उत्पादन गर्छ। हेर्नु त, अब्राहमको विश्वासले मित्र उत्पादन गर्यो भनेदेखि भूत आत्माको विश्वासले डर उत्पादन गर्यो। त्यसैले योहन्नाले भन्छन्, योहन्ना 4:18 यसरी भनेका छन्, प्रेममा डर हुँदैन तर सिद्ध प्रेमले डरलाई हटाउँछ। सो देख्दै हुनुहुन्छ, भूत आत्माहरूले परमेश्वरलाई प्रेम गर्दैन,
उनीहरूले जुन परमेश्वरलाई विश्वास गर्छन् प्रेम गर्दैनन्। हेर्नु त त्यसैले सिद्ध प्रेम उनीहरूमा छैन, प्रेम नै छैन, उनीहरूले प्रेम नै गर्दैन। सो त्यसैले यहाँनिर के भन्छन्, प्रेममा डर हुँदैन तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। हेर्नु त भूत आत्माहरूले परमेश्वरमा विश्वास गरे पनि आफूले विश्वास गरेका परमेश्वरलाई प्रेम गर्दैन, उनीहरू निरन्तर परमेश्वर विरोधी भएर पाप र अधर्म कामहरू गर्छन्। परिणाम परमेश्वरले उनीहरूलाई दण्ड दिनुहुन्छ भन्ने कुरा थाहा छ उनीहरूलाई, यसकारण भूत आत्माहरू परमेश्वरसँग डराउँछन्, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ। हेर्नु त तर प्रियहरू, प्रेम साँचो प्रेममा चाहिँ डर हुँदैन तर सिद्ध प्रेमले चाहिँ डरलाई हटाउने काम गर्छ। अर्कोतर्फ हामीले अब्राहमलाई हेऱ्यौँ भनेदेखि अब्राहम परमेश्वरका मित्र कहलाइएका छन्, किनकि उनी परमेश्वरलाई प्रेम गर्थे। भूत आत्माहरूले परमेश्वरलाई प्रेम गर्दैनन् भनेदेखि अब्राहमले परमेश्वरलाई प्रेम गर्थे, प्रेम पनि आफ्नो सम्पूर्ण जीवनद्वारा नै उनले प्रेम गरेका छन् परमेश्वरलाई। हेर्नु है त अब्राहमले कुनै कुरा परमेश्वरलाई दिनदेखि बाँकी राखेनन्, यहाँसम्म कि बुढेसकालमा परमेश्वरले दिनुभएको एकमात्र आफूले प्रेम गर्ने छोरालाई पनि दिन बाँकी राखेन। जसरी परमेश्वर पिताले आफ्नो एकमात्र पुत्र तपाईँ र मलाई पापबाट छुटकारा दिन बाँकी राख्नु भएन। प्रेम खाममा देखिन्छ। हेर्नु है त आफ्नो, यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि अब्राहमले आफ्नो सम्पूर्ण जीवन नै परमेश्वरको सेवामा दिएको हामी पाउँछौँ। परमेश्वरले जे भन्नुभयो त्यो काम गर्न कहिले अब्राहम पछि हटेनन् र कहिले पनि गर्दिन भनेनन्। परमेश्वरले आफ्ना कुटुम्ब छोडेर जा भन्नुभयो, उनी तुरुन्तै गए। अब्राहमले परमेश्वरको आज्ञा कुनै दिन उल्लङ्घन गरेको हामी पाउँदैनौँ। यहाँसम्म प्रेम गर्थे कि आफ्नो एकमात्र छोरा इसाकलाई परमेश्वरलाई अर्पण गर्न पनि पछि हटेन। अब यहाँनिर हामीले अर्को प्रश्न गर्नुपर्ने हुन्छ प्रिय, के कुराले अब्राहमलाई परमेश्वरका हरेक र प्रत्येक आज्ञाहरू पालन गर्न अभिप्रेत गर्यो? अब्राहमलाई परमेश्वरका हरेक आज्ञाहरू पालन गर्न अभिप्रेत गर्ने कुरा के थियो, कुन कुराले उनलाई अभिप्रेत गर्यो? परमेश्वरको प्रेम, परमेश्वरले अब्राहमप्रति गर्नुभएको प्रेम, परमेश्वरले अब्राहमप्रति गर्नुभएको अनुग्रह, परमेश्वरले अब्राहमप्रति गर्नुभएको कृपा। हेर्नु है त अब्राहमलाई परमेश्वरलाई प्रेम गर्ने अभिप्रेत भनेको परमेश्वरको प्रेम हो, किनकि अब्राहमले परमेश्वरलाई प्रेम गर्नुभन्दा अगाडि परमेश्वरले उनलाई बोलाएर आफ्नो सन्तान बनाएर प्रेम गर्नुभयो। जसरी तपाईँ र मैले परमेश्वरलाई प्रेम गर्नुभन्दा अगाडि ख्रीष्ट प्रभु पठाएर तपाईँ र मलाई परमेश्वरले प्रेम देखाउनु भयो कल्वरीको क्रुसमा, देख्दै हुनुहुन्छ त। सो परमेश्वरको प्रेम अब्राहमको लागि अभिप्रेत बन्यो, परमेश्वरप्रतिको सद्भाव त्यसले चाहिँ के गर्दा भन्नुहुन्छ भने परमेश्वरप्रतिको प्रेम उनमा जगायो, परमेश्वरप्रतिको सद्भाव उनमा जगायो, परमेश्वरप्रतिको लोभ अब्राहममा जगा, परमेश्वरप्रतिको सम्मान, परमेश्वरप्रतिको इज्जत, परमेश्वरप्रतिको आदर, यी सबै कुरा चाहिँ अभिवृद्ध गर्यो परमेश्वरको प्रेमले। हेर्नु है त परमेश्वरको प्रेम देखेर अब्राहमले अब्राहमको हृदयमा परमेश्वरको निम्ति सद्भाव जाग्यो, एउटा अटुट प्रेम जाग्यो, परमेश्वरप्रतिको लोभ जाग्यो, परमेश्वरप्रतिको सम्मान र इज्जत जाग्यो, परमेश्वरलाई उनले आदर गर्न सिके, किनकि परमेश्वरले अब्राहमलाई मूर्ति पूजक पापी हुँदाहुँदै पनि उनका पाप क्षमा गरेर आफ्नो सन्तान हुन बोलाउनु भएको थियो। आफूप्रतिको परमेश्वरको निस्वार्थ प्रेम, कृपा र अनुग्रह देखेर अब्राहम परमेश्वरको प्रेममा पग्लिए, पानी जस्ता भए, र आफू पापी हुँदाहुँदै पनि आफूलाई महान प्रेम गर्ने
कृपा गर्ने अनुग्रह गर्ने परमेश्वरको सेवामा आफ्नो सम्पूर्ण जीवन अर्पण गरे। परमेश्वरप्रति यहाँ हेर्नुहोस् अब, परमेश्वरप्रति धन्यवादी क्रिस्चियन अब्राहम जस्तो परमेश्वर प्रेमी हुन्छ, अब्राहम जस्तो परमेश्वरका आज्ञा पालन गर्ने हुन्छ, परमेश्वरलाई आफ्नो सारा हृदयले प्रेम गर्ने, सद्भाव गर्ने, परमेश्वरको लोभ गर्ने, परमेश्वरको सम्मान गर्ने, परमेश्वरको इज्जत गर्ने र परमेश्वरको आदर गर्ने मानिस हुन्छ। परमेश्वरप्रति धन्यवादी क्रिस्चियनलाई परमेश्वरलाई प्रेम गर, उहाँका आज्ञाहरू पालन गर, उहाँलाई सद्भाव गर, परमेश्वरलाई सम्मान गर, परमेश्वरको इज्जत गर, परमेश्वरको आदर गर भनेर दैनिक सिकाउनु पर्दैन। किन त भन्नुहुन्छ भने सबै प्रकारका असल र राम्रा धार्मिक कामहरू गर्न परमेश्वरको प्रेमले अब्राहमलाई सिकाए झै क्रिस्चियनलाई सिकाएको हुन्छ। प्रियहरू, विश्वासी जीवन भनेको येशु महिमाका प्रभुलाई आदर गर्ने जीवन हो। जसरी हामीहरूले 2:1 हेर्छौँ, मेरा भाइ हो प्रभु येशु ख्रीष्ट महिमाका प्रभुमाथि तिमीहरूको विश्वास भएको हुनाले तिमीहरूले कुनै भेदभाव नदेखाओ। हेर्नु है त, विश्वासी जीवन भनेको येशु महिमाका प्रभुलाई आदर गर्ने जीवन हो। येशु प्रभुलाई आदर गर्ने विश्वासले आज्ञाकारितालाई जन्म दिन्छ र आज्ञाकारिताले अनाथ विधवा गरिब क्रिस्चियन दिदी बहिनी र दाजुभाइहरूको सेवाको असल र उत्तर काममा उत्तम कामहरूको जन्म दिन्छ। प्रियहरू, साँचो विश्वासले जीवन भनेको, साँचो विश्वासी जीवन भनेको आफूलाई जस्तै अरूलाई प्रेम गर्ने जीवन हो, जसरी परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभयो। साँचो विश्वासी जीवन भनेको अब्राहम र राहाब बाजे र बोजू झैँ परमेश्वरको वचन पालन गर्ने आज्ञाकारी जीवन हो। साँचो विश्वासी जीवन भनेको असल र उत्तम काममा प्रकट हुने जीवन हो। साँचो विश्वासी जीवन भनेको आफूलाई पापबाट उद्धार गर्ने येशु महिमाका प्रभुलाई आदर, महिमा, इज्जत, सम्मान गर्ने जीवन हो र सम्पूर्ण जीवन उहाँमा समर्पित गर्ने जीवन हो। अन्तिममा म तपाईँहरूलाई प्रश्न छोडेर जाउँ, तपाईँको विश्वासले येशु महिमाका प्रभुलाई आदर गर्छ? तपाईँको विश्वास परमेश्वरलाई ग्रहण योग्यका योग्य कामहरूमा प्रकट भएको छ? के तपाईँको विश्वासले तपाईँलाई बचाउन सक्छ? आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई वास्तवमै कृपा गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ र निरन्तर तपाईँले हामीलाई तपाईँका वचनहरूबाट असल कुराहरू निरन्तर खुवाउनुहुन्छ, ताकि हामी निरन्तर एउटा महिमादेखि अर्को महिमामा उक्लदै जाउँ, ख्रिस्ट जस्तै परिपक्व र एउटा सिद्ध मानिस भएको तपाईँ चाहनुहुन्छ। त्यसैले हामीलाई आफ्ना पवित्र आत्माद्वारा आफ्नो वचन खुवाएर निरन्तर हामीलाई सिकाउने गर्नुभएको छ, निरन्तर सच्याउने गर्नुभएको छ, निरन्तर धार्मिकतामा तालिम दिने गर्नुभएको छ, किनकि तपाईँको सबैभन्दा महान इच्छा नै हामी तपाईँको पुत्र येशु प्रभु जस्तै हुन सकौँ, उहाँका स्वभावहरूमा परिवर्तन हुन सकौँ, उहाँका स्वभावहरू हाम्रो जीवनमा कपडा झैँ लगाएर जीवन जिउन सकौँ र हाम्रो विश्वास जसरी ख्रीष्ट प्रभुको खाममा देखिएको छ त्यसै गरेर हाम्रो विश्वास पनि खाममा देखिन सकोस्, प्रकट हुन सकोस् भन्ने तपाईँ चाहनुहुन्छ। हामी एउटा परिपक्व र सिद्ध मानिस भनेको तपाईँ चाहनुहुन्छ। तपाईँलाई धन्यवाद छ यो तपाईँको कृपाको लागि, तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि। हे पवित्र आत्मा परमेश्वर, हामीलाई सहयोग गर्नुहोस् र तपाईँको निम्ति जिउन र तपाईँका वचन पालन गर्न आज्ञाकारी छोराछोरी हुन सहयोग गर्नुहोस्। तपाईँलाई धन्यवाद छ। येशू प्रभुको नाममा।